जब कोरोना पोजिटिभ भएपछि स्वाद हराएको हुन्छ, उहाँले चाहिँ एक पाउसम्म खुर्सानी चबाउँदा पनि थाहा पाउनुहुन्न। अब त्यस्तो मान्छेलाई यो गोली बिहान र बेलुकी दुई खुराक खुवाएपछि, खै यो गोली सुरु गरेको 14 घन्टापछि उहाँहरूले स्वाद थाहा पाउनुहुन्छ होइन। यो 18-19 कतिवटा लक्षण छन्, ती सबै लक्षणलाई अलिक काम गरिहाल्छ। केही ठाउँ छिमेकी क्षेत्रहरू त्यहाँ अब यहाँबाट सम्बन्ध भएर लान सकिने ठाउँमा साथीहरूले लिएर गएर खुवाउनु भएको छ र आजको दिनसम्म त्यही 150 हाराहारीले लिनुभएको छ र लगभग 137 हाराहारी यहाँ नेगेटिभ आएको रिपोर्ट आएको छ। अहिलेसम्म मैले 16 लाख जति इन्भेस्ट गरिसकेको छु, त्यस्तो केही आएको छैन प्रतिक्रियाहरू। अब जनताहरू चाहिँ अलिक खुसी हुनुहुन्छ आएर। यो चाहिँ औषधि बनाइसकेपछि विभिन्न परिषदका नामबाट धम्की दिने क्यार्ने जस्ता काम त भइरहेका छन्। यति बेला हामीसँग हुनुहुन्छ 3 दशकदेखि जडीबुटी क्षेत्रमा लामो समयसम्म अनुसन्धान गर्दै आउनुभएका डाक्टर पत्री गौतम यति बेला हामीसँग हुनुहुन्छ। उहाँले भर्खरै मात्र यो विश्वमा यति बेला कोरोनाको महामारी चलिरहँदाखेरिमा भर्खरै मात्रामा एउटा कोरोनालाई पनि पराजित गर्न सक्ने एउटा औषधि ल्याएको छ भनेर उहाँले दावी पनि गर्नुभएको छ। यसै विषयमा उहाँसँग आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सञ्चार हुनुहुन्छ? पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय अब म किसान हो, कृषि कर्ममा व्यस्त हुन्छु। अहिले चाहिँ थोरै यो कोरोना आएको हुनाले अब भित्र घरभित्रै बस्नुपर्ने, त्यही अनुसन्धान गर्ने कोरोनाबटीको बारेमा चाहिँ। भर्खरै मात्र तपाईँले ल्याउनु भएको एउटा औषधि अर्कोपट्टि औषधि आएको छ होइन, यसले कोरोनालाई पनि पराजित गर्न सक्छ भनिएको छ, तपाईँले पनि दावी गरिदिनु भएको छ। साँच्चै यसले कोरोनालाई पराजित गर्न सक्छ? यो हाम्रो परम्परागत औषधि हो, यो भने मेरो आफ्नो अनुसन्धानको होइन, यो हाम्रो पिता पुर्खाबाट चल्दै आएको औषधि। म जब सानो थिएँ यो श्वसन तन्त्रिका र पाचन तन्त्रिकाको रोगबाट ग्रस्त भएका बिरामीहरूलाई बुवाले ठिक गर्नुहुन्थ्यो। अनि माघमा चाहिँ बुहानमा यो रोग देखिएपछि सम्भाव्यता हुनसक्छ भनेर मैले यो औषधिहरू निर्माण गरेँ र निर्माण गर्नुभन्दा पहिला नेपाल सरकारका विभिन्न निकायहरूमा मैले एउटा लेख बनाएर यो यसमा सूत्र छ, यो सूत्र अनुसार हाम्रो पितापुर्खाले खुवाउने गर्नुहुन्थ्यो, सरकारले यसलाई बनाएर कसैलाई खुवाएर परीक्षण गरे के हुन्थ्यो भनेर पठाएँ। अब उहाँहरूले कसैले नगरेपछि मैले बनाएको गोली म आफै खाएँ। सुरुमा कसैलाई क्षति पुर्यायो भने समस्या हुन्छ भनेर मैले खाएँ, मेरो परिवारहरूलाई खुवाइयो। खुवाउँदाखेरि सकारात्मक रिजल्ट आएपछि, हुन त त्यति बेला कोरोना सोरोना आएर खाएको त होइन, तर यसले चाहिँ मानव शरीरमा क्षति पुर्याउँछ पुर्याउँदैन भनेर खाएर हेरियो, मानव शरीरमा सकारात्मक असर पार्यो। त्यसपछि समुदाय स्तरमा कोरोना फैलिसकेपछि यहाँबाट चाहिँ लगेर खान थाल्नुभयो, खाँदै जाँदाखेरि धेरैजना सन्तुष्ट हुनुहुन्छ। हजुर, यसको नाम तपाईँले अर्को बटी दिँदाखेरिमा तपाईँले पहिला पनि यसको अब आइसकेको यो औषधि आइसकेको भन्नुभयो होइन, तर कोरोना भाइरस त अहिले नयाँ हो, पल्ल 2019 सुरु भएको रोग हो होइन, औषधि पहिला नै बनिसकेको रहेछ होइन। यो औषधि त अरू अरू रोगको लागि बनिएको थियो, श्वसन तन्त्रिका मैले भने श्वसन तन्त्रिका भनेको दम खोकी लगायत रुवा दम खोकी लगायतका रोग, पाचन तन्त्रिका भने डाइरिया साइरिया, कोरोना भाइरस विरुद्ध पनि काम गर्न सक्छ यो औषधि, त्यो अनुमान गरियो हामीले त्यति बेला। पक्कै पनि यो त्यति बेला पनि जटिल भाइरस आउने गर्थे, हरेक 100 वर्षमा आउने विशाल भाइरसहरू छन्, त्यसमध्ये कोरोना एउटा सामान्य भाइरस हो। योभन्दा अझै कडा भाइरस आए, कुनै भाइरसले 6 करोड मान्छेको ज्यान ल्याएछन्, त्यसले गर्दाखेरि यो भाइरस सामान्य भाइरस हो, त्यसलाई यसले मार्न सक्छ होला भनेर अनुमान गरेर बनाइयो। बनाइसकेपछि खानुभएका साथीहरू सबैले सकारात्मक रिजल्ट दिनुभएको छ, अझै अनुसन्धानकै पिरियडमा छ यो। हजुर, अनुसन्धान गर्दै हुनुहुन्छ। जस्तै अब कुनै पनि औषधि बनिसकेपछि त्यसमा अब त्यहाँ 2 पनि मान्यता दिनुपर्ने हुन्छ होइन, अब यसका चरणहरू पनि होला, अहिलेसम्म कति चरणहरू त्यस्तो पुरा गरिसक्नुभयो अथवा यो अनुसन्धानको क्रममा केमा रहेको छ, कुन क्रममा रहेको छ? अब यो पहिलो कुरो त चरण गर्ने कुरा त नेपाल सरकारले गर्नुपर्ने हो, यो प्राइभेट सेक्टरले गर्ने, अब हामीले गर्ने भनेको यो नितान्त मैले व्यक्तिगत रूपमा जो गरेको छु त्यो सायद नेपालमा होइन कहीँ पनि यो नौलो हुनसक्छ, तर यो नेपाल सरकारले गर्नुपर्ने काम हो। अब हामीले चाहिँ के गरिरहेका छौँ अहिले भने झन्डै 400 जति नागरिकहरूले स्वस्थ भएको महसुस गर्नुभयो भने उहाँहरूका नेगेटिभ पोजिटिभ दुइटै रिपोर्ट लिएर नेपाल सरकारको सम्बन्धित निकायमा पेस गर्छौँ र त्यो नेपाल सरकारद्वारा WHO हुँदै
अब यो मान्यता प्राप्त गर्ने कोसिसमा छौँ। हजुर, यो कसरी बन्छ यसको बारेमा पनि बताइदिनुहोस् न, यो कुन कुन जडीबुटीबाट भन्नुभयो होइन, वरपरका जडीबुटीबाट बन्छ भन्नुभएको छ? अनि यो सामान्य चिज हो, अन्य आयुर्वेदिक औषधि जसरी बन्छन् त्यस्तै बन्ने हो। यसमा विशेष गरी यो रस भसमा नभइकन ठुला भाइरसहरू मार्न सकिन्न, त्यसले गर्दाखेरि यसमा सिद्ध मकरध्वज भन्ने सोडायुक्त वस्तु हुन्छ, सुनको धुलो राखिएर बनाएको, त्यो केही मात्रा रहन्छ र अरू पाँचवटा जडीबुटीहरू हुन्छन्। यो स्थानीय जडीबुटी यहाँ हामी वरपर पाइने जडीबुटीहरू छन्, तिनैबाट चाहिँ पिसपास गरेर गोली बनाइन्छ। हजुर, अब पछिल्लो समयमा तपाईँको यो औषधि आइसकेपछि अहिले होइन धेरैजनाले खाइसक्नु भएको पनि भनिरहेको छ, अनि निको भएकोहरू कसरी निको हुनुहुन्छ उहाँहरू? होइन, उहाँको जस्तै कसैको मुखमा स्वाद हरायो भन्ने हुनुहुन्छ धेरैजसो। हजुर, यो खाइसकेपछि? होइन होइन, सुरुमा जब कोरोना पोजिटिभ भएपछि स्वाद हराएको हुन्छ, उहाँले चाहिँ एक पाउसम्म खुर्सानी चबाउँदा पनि थाहा पाउनुहुन्न। हजुर, अब त्यस्तो मान्छेलाई यो गोली बिहान र बेलुकी दुई खुराक खुवाएपछि, खै यो गोली सुरु गरेको 14 घन्टापछि उहाँहरूले स्वाद थाहा पाउनुहुन्छ होइन। कसैको जिब्रोमा सेतो भएर जिब्रो उभएको छ, उहाँहरूको पनि यो गोली खाएपछि जिब्रा टुप्पोबाट रातो हुँदै जान्छ र 8-9 दिनसम्म जिब्रो सफा हुन्छ। अनि कसैलाई एकदम पखाला लागिराखेको हुन्छ, कसैलाई ज्वरो आएको हुन्छ, एउटै लक्षण चाहिँ कोरोनाको छैन, यो 18-19 कतिवटा लक्षण छन्, ती सबै लक्षणलाई अहिले काम गरिरहेको छ। हजुर, अहिलेसम्म कति कहाँ कहाँ पुऱ्याइसक्नु भएको छ, कतिजनाले यो सेवन गरिसक्नु भएको छ, यसको रिजल्ट के पाउनु भएको छ तपाईँले? अनि यो अब सुरु सुरुमा बनाएर त विभिन्न ठाउँ बाँडियो, को कोले कता कता खानुभयो, धेरै बाँडेँ मैले औषधि होइन। अहिले पछिल्ला दिनमा समुदाय स्तरमा गइसकेपछि यो सिद्धार्थ नगरपालिका अनि रूपन्देही जिल्ला र भारतका केही ठाउँ छिमेकी क्षेत्रहरू त्यहाँ अब यहाँबाट सम्बन्ध भएर लान सकिने ठाउँमा साथीहरूले लिएर गएर खुवाउनु भएको छ र आजको दिनसम्म त्यही 150 हाराहारी ले लिनुभएको छ र लगभग 137 हाराहारी यहाँ नेगेटिभ आएको रिपोर्ट आएको छ। हजुर, 137 निको भइसक्नु भएको छ। हजुर, यो औषधि खाइसकेको? हजुर हजुर। तर तपाईँले यो सन्चो भइसकेका छन् भनिरहँदाखेरिमा होइन, अब जस्तै अब सरकारले यसलाई अहिलेसम्म मान्यता दिन सकेको छैन, अथवा तपाईँले कुनै त्यसको लागि पहल सरकारलाई मैले यो औषधि यस्तो खालको बनाउन सक्छु भनेर अहिलेसम्म त्यसको निकायलाई भन्नुभएको छ कि छैन? अनि मैले जस्तै सरकारलाई त सुरुमै अनुमतिहरू लिनु भएको छ कि छैन, अनुमति भन्ने कुरा भन्दा पनि सुरुमै मैले सरकार आफै बनाओस् भन्ने पक्षमा पुगेर मैले यसका फर्मुलाहरू पठाएँ। अनि त्यसपछि संसार न्युज.com भन्ने मा यसको लेखहरू पनि गरियो, मैले लेख जस्तै बनाएर, अरू थुप्रै मिडियाहरूले पनि आफ्नो लेख बनाएर पनि छाप्नुभयो अब यो चाहिँ सरकारले यो औषधि बनाए हुन्थ्यो भनेर। अनि त्यसपछि ती सबै कुरा हुँदा सरकारले गरेन भनेर मैले बनाउने पक्षमा पनि थिइनँ। अब यो औषधि बनाएर अब यो विश्व महामारी भएको कुरा यो सम्भाव्य छैन, अब जमाना चाहिँ मेरो पिताजीहरूले बनाएर त्यस्तो खालका रोगीहरूलाई दिनुभएको थियो, सन्चो भएको थियो, अब अहिले हुने कि होइन भन्ने म त्यसरी गरेका थिइनँ। तर हाम्रो अष्टज अभियान नेपाल भन्ने एउटा संस्था छ, त्यसको अध्यक्षजी हुनुहुन्छ लोककृष्ण भट्टराईजी, उहाँले चाहिँ होइन तपाईँले धेरै औषधिहरू तपाईँले बनाएका चिजहरूले काम गर्छन्, अब यो फर्मुलाले पनि केही काम गर्ला, तपाईँ आफै बनाएर चाहिँ बाँड्न थाल्नुहोस् न। सरकार त जब अलिकति मान्छे 100-150 मान्छे निको हुन्छन्, त्यसपछि मिडिया आउँछ, मिडिया आएपछि सरकार आउँछ, अब त्यो त सबै जनता आएपछि त बल्ल तातिने चिज हो। यहाँ अहिले नेपाल सरकारलाई तैँले गर भनेर यो गर्नेवाला छैन, यो कान नसुन्ने सरकार हो, तपाईँ आफै गर्नुहोस् भनेर उहाँले भन्नुभयो, भनिसके ल हुन्छ त नि भनेर मैले औषधि बनाएँ। अब कोरोना संक्रमितहरूलाई पनि यो अलि महँगो स्वर्णघटित औषधि हुनाले असाध्य महँगो पर्ने, अब आर्थिक अवस्था हेर्नु पनि पर्ने, अब तर पनि मैले हिम्मत गरेर मैले ल त भनेर औषधिहरू बनाएँ, अब विभिन्न ठाउँमा दिँदै गइयो, खाँदै जानुभयो, खाएका मान्छेहरू खुसी हुन्छ। कति लाग्छ यो बनाउँदाखेरि, कति खर्च लाग्छ? अनि यो चाहिँ अहिलेसम्म मैले 16 लाख जति इन्भेस्ट गरिसकेको छु। 16 लाख तपाईँले यसमा लगानी गरिसक्नु भएको छ? हजुर। र केही सङ्क्रमित देखाएर निको पनि भइसकेको अवस्था रहेको छ, तर अहिले आउँदाखेरिमा तपाईँलाई अब सरकारले अझैसम्म यो उत्पादन गर्नुपर्छ भनेर अझैसम्म पनि तपाईँलाई भनेको अवस्था छैन? त्यसो भन्दा अब सरकारको तर्फबाट त खै अहिले सरकारले चासो दिएको छ, सरकारको तर्फबाट त त्यस्तो केही आएको छैन प्रतिक्रियाहरू, अब जनताहरू चाहिँ अलिक खुसी हुनुहुन्छ। किन सरकारले कुनै प्रतिक्रिया किन दिनु सकेको छैन जस्तो लाग्छ तपाईँलाई? तपाईँले मैले गर्न सक्छु भनेर भनिरहँदाखेरिमा होइन, त्यो त गर्न सायद नपत्याएर पनि हुनसक्छ होला, अब 400-500 मान्छे निको भइसकेपछि गर्न सरकारले जस्तो अब कुनै पनि औषधि बनिसकेपछि त्यसका विभिन्न चरणहरू हुन्छन् होइन,
पार गरिसकेपछि त्यसलाई मान्यता दिने गरिएको छ। अब हाम्रोमा के चरणहरू यसमा पुरा गर्नुपर्ला अथवा तपाईँहरूले कुन कुन चरणहरू पुरा गरिसक्नु भएको अवस्था छ आफ्नो आफूले गर्दाखेरिमा यो आफूले भनेको आफूले पालन गरेको छ भएको छ? दुईवटा कुरा हुन्छ। एउटा चरण तपाईँले भन्नु खोजेको ल्याब टेस्टको कुरा हो। ल्याब टेस्टमा यो औषधि टेस्ट गर्ने दुई विधि हुन्छ। एउटा विधि भनेको केमिकल्ली टेस्ट, जस्तै चाहिँ कुनै पनि रोग छ त्यो रोगलाई मुसा बाँदर आदि इत्यादि कुनै पनि वनस्पति एकारे जीव जन्तुहरूमा त्यो कीटाणु प्रवेश गराएर अनि त्यसपछि हाम्रो औषधिले निको गराउनु पर्ने। त्यो गराउनलाई हाम्रो देशमा त्यो क्यापेसिटी छैन र त्यो ल्याब पनि छैन, त्यो किसिमको प्राविधिकहरू पनि हुनुहुन्न। अब हाम्रो देशमा हुने भनेको प्रत्यक्ष सेवन गराउने क्लिनिकल्ली टेस्ट भन्छ। त्यो क्लिनिकल्ली टेस्ट गराउनलाई सरकार आफू तयार छैन, किनभने मैले औषधि बनाएर विभिन्न अस्पतालहरूमा छोडेँ भनेर मैले छोडेँ, अब ती अस्पतालहरूबाट खासै रिपोर्ट आएनन्। त्यसो गर्दाखेरि अब क्लिनिकल्ली टेस्ट हो, क्लिनिकल्ली टेस्ट कम्तीमा पनि 800 निको भइसकेपछि त्यसको सही रिपोर्ट, 800 सही रिपोर्ट आएपछि बल्ल यसको एउटा चरण अगाडि बढ्छ। अब हामी चाहिँ 100-150 छँदै हामी चाहिँ परिपक्व भएको छौँ भन्ने अवस्था चाहिँ छैन। हजुर, पछिल्लो समयमा तपाईँले यो औषधि बनिसक्यो भनेपछि मिडियामा पनि आयो होइन, मिडियामा आइसकेपछि तपाईँलाई डब्लुएचओबाट पनि यसको लागि परीक्षण गर्नुपर्छ भन्ने कुनै कुराहरू आएको छ कि छैन अथवा सरकारले निकायबाट आएको छ कि छैन? अब सरकारको तर्फबाट खासै त्यस्तो केही छैन। सरकारबाट हुने कुरो भनेको त मैले सरकारलाई दिइसकेपछि प्रतिक्रिया त्यति बेला दिनुपर्छ, खासै दिएको छैन। अब रह्यो डब्लुएचओको कुरो, डब्लुएचओको त विभिन्न चरणहरू हुन्छन्, ती चरण पार गरेपछि हामी सरकार मार्फत डब्लुएचओसँग पुग्ने लक्ष्यमा चाहिँ छौँ। हजुर, अब तपाईँले अहिले उत्पादन गरिरहनु भएको छ त उत्पादन बन्द पनि गर्नुपर्छ भन्ने कुरा पनि आएको छ कता कता होइन, तपाईँलाई त्यस्तो दबाबहरू पनि आउनु गरेको छ औषधि उत्पादन नगर भनेर पनि? हँ, यो कुरो चाहिँ अब अहिले सायद तपाईँले प्रश्न गरिहाल्नु भयो, सायद आजदेखि हामी चाहिँ बिल्कुलै औषधि उत्पादन बन्द गरिसकेका छौँ। अब यो विभिन्न क्षेत्र सरकारी निकायका विभिन्न क्षेत्रका साथीहरूले अब यो चाहिँ सायद यो देशमा औषधि उत्पादन गर्ने राम्रो काम गर्नु हुँदो रहेछ क्या, अब उहाँहरूले तपाईँले गर्न पाउनुहुन्न, आफ्नो योग्यता प्रस्तुत गर्न पाउनुहुन्न, तपाईँ चुप लाएर भन्नुहोस्, तपाईँलाई चाहिँ थुन्नुपर्छ भन्नुभएको छ। मलाई लाग्छ एउटा खुसीको के कुरो के पनि आएछ भने नेपालमा कोरोनाको औषधि बनाउने प्रयास गर्ने मान्छे थुनेर राखेका छन् भनेर चाहिँ विश्वमा एउटा सन्देश जाने खालको कुरो चाहिँ होला जस्तो छ। 20 वर्षदेखि तपाईँले आयुर्वेदिक क्षेत्रमा अनुसन्धान गर्दै आउनु भएको छ होइन, र अहिले आएर तपाईँले कोरोनाको औषधि पनि बनाउँछु भनेर लाग्नु भएको छ, बनाएर पनि देखाउनु भएको छ र केही सङ्क्रमितहरूले खाएर निको पनि भइसकेको अवस्था रहेको छ। अब यो हामी आयुर्वेदिक औषधि मात्रै होइन, यसको शीर्षक लामो छ, यो चाहिँ राष्ट्रिय गरिबी न्यूनीकरण, मानव सभ्यता विकास तथा स्थानीय कच्चा पदार्थजन्य उद्योगका सम्भावनाहरू भन्ने शीर्षकमा 2048 माघ 1 गतेदेखि मैले अनुसन्धान सुरु गरेँ हो। त्यसपछि हामीले सुरुमा पहिलो लट त्यसमा धेरै 300 प्रोजेक्ट बनाएका छन्, त्यसमध्ये यो स्वास्थ्य क्षेत्र पनि पर्छ। स्वास्थ्य क्षेत्र पर्दाखेरि आयुर्वेदी भन्ने चिकित्सा विज्ञान भन्ने बनाएको छौँ हामीले। त्यो के हो त भन्दाखेरि एलोपैथिक विधाको डायग्नोसिस प्रक्रिया, उपचार विधि आयुर्वेद, अब आयुर्वेद बुढो भयो, एलोपैथिक चाहिँ अलिकता धेरै अगाडि गइसक्यो, किन भन्दा मानव स्वास्थ्य प्रतिकूल हुने खालका काम उसले गर्न थालिसक्यो। त्यसले गर्दाखेरि आयुर्वेद र एलोपैथिकमा साइजमा ल्याएर आयुपैथी भन्ने चिकित्सा विधा आयो भने अबको मानव अस्तित्व चाहिँ राम्रो अगाडि जान सक्छ भन्ने हिसाबले आयुपैथी भन्ने चिकित्सा विधा पनि हामी तयार गरेका छौँ। यो विधाहरू निकै छ, तर मैले सुरुमा यो देशमा पहिलो कुरो डिजल आयात गर्दाखेरि बडो गाह्रो छ, डिजल र फ्युललाई चाहिँ कन्जम गर्ने हिसाबले 12 मासिको तेलबाट हामीले थर्मल प्लान्ट चलाउने अनि त्यसपछि डिजल पम्पहरू डिजल गाडीहरू सञ्चालन गर्न सकिन्छ भनेर यसलाई चाहिँ सूचीकृत गराउन खोजेका थिएँ। त्यति बेला पनि अहिले जसरी कोरोना बेला अवरोध गर्न खोजिएको छ, त्यस्तै त्यति बेला पनि नेपाल सरकारको तर्फबाट डिजल तेललाई चाहिँ 12 मासिको तेललाई सूचीकृत गराउने कुरा अवरोध खडा गरियो र कामै गर्न दिएन, त्यति बेला छोडेँ। त्यसपछि कवच भन्ने एउटा बिरुवाको अनुसन्धान गरेका थिएँ, जुन अत्यन्तै महत्त्वपूर्ण बिरुवा छ, त्यो बिरुवालाई पनि अनुसन्धान गर्नु पऱ्यो भनेर त्यसलाई चाहिँ सूचीकृत गर्नु पऱ्यो भनेर तत्कालीन रोनास्टमा पेस गरेँ, त्यति बेला पनि अत्यन्तै ठुलो धोका दिइयो। त्यस्तै गएर हाम्रो युरोपियन व्यापारमा हाम्रा चाहिँ मसला जन्य उत्पादन विदेश पठाउने भनेर एउटा ठुलै युरोपियन दस्ता भित्र आउनु खोजेका थिएँ, त्यति बेला पनि अवरोध खडा गरियो।
अब अहिले पनि आएर यो चाहिँ औषधि बनाइसकेपछि विभिन्न परिषदका नामबाट धम्की दिने के हार्ने जस्ता काम त भइरहेका छन्। सरकारले झन् प्रोत्साहन गर्नुपर्ने यो विषयमा होइन होइन त्यो त अब प्रोत्साहन त कसरी अझै अनुसन्धान अगाडि बढाउन सकिन्छ अथवा कसरी प्रयोगमा ल्याउन सकिन्छ भनेर होइन त्यो त यहाँका विद्वानहरू वैज्ञानिकहरू सबै भागेर विदेश गएको अवस्था हामी जस्तो बेवकुफ आएर यहाँ वैज्ञानिक काम गर्छु भन्ने मान्छेलाई प्रोत्साहन त कहाँ गर्ने। यहाँ लगेटे मन्त्री राज्य भएको ठाउँमा यसरी प्रोत्साहित वैज्ञानिकहरूलाई प्रोत्साहन गर्ने एउटा पनि वैज्ञानिक भागेर जान्थेन, सब विदेश जान्छन्। अब मलाई पनि तमाम चाहिँ नि लो साथीहरूले गाली गर्नुहुन्छ, तँ यहाँ किन बस्छस्, तमा थुप्रै अपर्च्युनिटी छन् विदेशहरूमा आइज भनेर भन्नुहुन्छ बार बार। 47 देशका नागरिकलाई मैले यहाँ चाहिँ अर्ग्यानिक जडीबुटी खेती तालिम दिएँ, अब उहाँहरूले आएर मजाले ट्रेनिङ गरेर जानु, त्यो झुन्डले पनि मलाई बोलाउँछ। तर पनि म चाहिँ के सम्झन्छु भने भारतमा महात्मा गान्धी अथक प्रयासमा नलागेको भए, चिनमा चाहिँ माओ सत्युङ नलागेको भए भारत चिन भन्ने थिएन। देशमा एउटा मान्छे त बस्नुपर्छ, यो देशको गरिबी हटाउनलाई केही गर्नुपर्छ भनेर म निरर्थक निरन्तर लगाइरहेको छु। मेरो तपाईँले निर्माण गरेको औषधि अलि बनाउनुको लागि बन्द गर्यो भने पनि तपाईँले बनाइसकेका औषधिहरू जस्तै अब ठुल्ठुला मान्छेहरू यहाँका डक्टरहरू सांसदहरूले संक्रमित हुनुभएको छ अथवा हुनुभएको छैन, उहाँले खाइसक्नु भएको छ नि त, सबैले खानुभएको छ, अहिले पनि माग्नु भएको छ। अब अहिले चाहिँ भयङ्कर माग आएको छ, 5,000 फाइल चाहिँ अहिले भर्खरै माग आएको छ, तर अब यहाँ उत्पादन छैन। फेरि मसँग अब इन्डियाबाट औषधि मगाउनुपर्छ, त्यो सिद्ध मकर ध्वज भन्ने स्वर्णयुक्त चिजहरू त अत्यन्तै महँगो हुन्छ, उताबाट मगाउन सक्ने सम्भावना नै छैन, त्यसो गर्दाखेरि थकित गरिदिएको छ अहिले, बन्द गर्नुभयो। अब अहिले बन्दै छ, तपाईँको बन्द छ, अब बन्द छ अहिले, अफिसै सबै बन्द छ। के के उत्पादन हुन्छ यहाँबाट औषधिहरू जडीबुटीहरू के के? यहाँ हाम्रो औषधि उत्पादन गर्ने ठाउँ होइन, यहाँ चाहिँ हामीले जडीबुटी खेती गराउने हाम्रो सहकारी हो, सहकारीले चाहिँ हाम्रा किसान आफ्नो सदस्यहरू हुनुहुन्छ, सदस्यले जडीबुटी खेती गर्नुहुन्छ, व्यापारीको जडीबुटी अश्वगन्धा लगायतका जडीबुटीहरू खेती गर्नुहुन्छ, त्यो ल्याएर हामीले प्रशोधन गरेर बेच्ने र खाद्य प्रडक्टहरू उत्पादन गर्छौँ। बलवान सातु, हर्बल फान्ट, पञ्चगव्य, मर्दनम लगायतका चिज छन्। त्यसै पूजा सामग्रीहरू छन्, अब यी सबै सामानहरू 17 जति आयुर्वेद के अरे यो जडीबुटी जन्य सहकारीले उत्पादन गर्न मिल्ने चिजहरू उत्पादन गर्छौँ हामी। अब यति बेला अब विश्व अब कोरोनाको महामारीले गर्दा तराई तराई भएको अवस्थामा रहेको छ होइन, अब अहिलेसम्म पनि कुनै अब त्यस्तो भ्याक्सिनहरू अहिलेसम्म उत्पादन नभएको अवस्थामा अब के गर्न सकिएला, यो अवस्थामा हामी कसरी बस्न सक्छौँ, के भन्न चाहनुहुन्छ? अब यो मेरो विचारमा यो औषधिले 100% काम गर्छ, किनभने अहिले 150 ठिक भएको छन् भने 150 होइन विश्वका सारा सङ्क्रमितलाई ठिक गर्न सक्छ। जस्तै अहिले जहाँ पनि विश्वभरि यसको उपचार भएछ भने लाक्षणिक उपचार भएछ, जुन लक्षण देखिन्छ त्यही खालको उपचार भएको छ, तर यसले सबै लक्षणलाई काम गर्यो। जस्तै काम अब देखियो तपाईँले अब तपाईँहरूले जो जसले खानु भेन्टिलेटरमै जानु पर्दैन, भेन्टिलेटर गइसकेपछि त खुवाउनु मिल्दैन। अब भेन्टिलेटरमा जानुभन्दा पूर्वसम्म तपाईँले मुखबाट घुसेट्नुहोस् भेन्टिलेटर नजा नपुग्दै, मुखबाट पेटमा पुगेपछि तपाईँ आफै सोध्न सक्नुहुन्छ। एकजना साथीले राति चाहिँ नि मलाई फोन गर्नु, म त अब बाँच्ने भइनँ, अब निस्कने भयो, यो राति यहाँ कहाँ जाने हो भन्नु। उहाँको मिसेसले र छोराले चाहिँ कोरोना यही औषधि खाँदै हुनुहुन्थ्यो, पोजिटिभ भएर बस्नु भएको थियो, अब त्यसो छ भने 2 गोली खाइदिनु नि त तपाईँले भने, अब सिरियस भएकाले 2 गोली खुवाउने भन्ने यो मानसिकता भयो। अब यो 2 गोली खुवाउने भनेर यो 2 यसबाट 2 गोली उहाँलाई खानु पठाएँ। उहाँको भनाइ के छ भने जब गोली पेटमा पुग्यो, पेटमा पुगिसकेपछि 10 मिनटपछि सुदर्शन चक्र घुमे चाहिँ घुमो भन्नुहुन्छ उहाँले, सररर घुम्यो, घुम्दाखेरि शीतलो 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 हुँदै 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 घुमो, ठ्याक्कै आधा घन्टापछि उहाँको स्वा स्याहार फ्याँफ्याँ भएर दमले अत्याएको थियो, त्यो ट्याक्कै रोकियो। जब ट्याक्कै रोकिएपछि अनि त्यसपछि के छ तपाईँको भन्दा, मैले पिसिआर टेस्ट हिजो गराएको, रिपोर्ट त आइसकेको छैन, अब चाहिँ मेरो श्रीमती र छोरा चाहिँ यहाँ आइसोलेसनमा बसेको, तपाईँको दबाई खाइसकेको हुनाले मलाई पनि पोजिटिभ भयो कि भनेर खाएको हो, अब त्यसो गर्दाखेरि अब यो के गरौँ भन्नुहुन्थ्यो। ठिक छ, अब चलाइहाल्नु, खाँदै जानुहोस् भनेर आज 5 दिन भयो उहाँले खानुभएको, अब 2 गोली खाइराख्नु छ, अहिले चाहिँ उहाँ पूर्ण स्वस्थ हुनुहुन्छ, अब तपाईँले पनि उहाँलाई सोध्न सक्नुहुन्छ। अब एउटा त्यो भएको छ, त्यसपछि एकजना चाहिँ अत्यन्तै तीव्र ज्वरो आयो, उहाँले चाहिँ सिटामोल खानुहुन्छ, बुरुफेन खानुहुन्छ, के औषधि खानुभयो, एन्टिबायोटिक के खानुभयो, तर ज्वरो चाहिँ रोकिएन, ज्वरो बरु उल्टै डाइरिया सुरु भयो। डाइरिया सुरु भइसकेपछि त्यहाँबाट त्यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ कुदेर आएर, अलि टाढै हो यहाँबाट, उहाँले मोटरसाइकल लिएर आएर त्यहाँबाट त्यो औषधि लिएर गएर खुवाइदिनु भयो। जब एउटा गोली खुवाएको 3 घन्टापछि रोडो ज्वरो चाहिँ रोकियो, अनि त्यसपछि अर्को दिन दोस्रो गोली खाएपछि डाइरिया रोकियो, अनि 7 दिनका दिन उहाँको चेक गर्दाखेरि नेगेटिभ आयो। भनिसकेपछि अब यो रह्यो
स्वाद थाहा नपाउने, स्वाद थाहा नपाउने युवाहरू हुनुहुन्छ भर्खरको। अब फेरि यो उमेर अनुसार यो कोरोनाले के आएछ भने कति उमेरकोलाई कस्तो दिन्छ त्यस्तो भएको छ अहिलेसम्म मैले देखेको। अब अलि वृद्धलाई श्वास प्रश्वासको रोग देखाएको छ, अनि ठिक्क मध्यम खालकोलाई ज्वरो आउने त्यस्तो छ, अनि भर्खरको युवाहरूलाई स्वाद थाहा नपाउने त्यसरी आइराखेको छ। अब त्यहाँ दुई तिनजना युवाहरू यस्तो आउनुभयो जसको स्वाद थाहा थिएन, उहाँले चाहिँ अब एक पाउ खुर्सानी चबाउँदा नि उहाँलाई पिरो पनि हुने नहुने केही पनि नहुने, अनि उहाँहरू दुई खुरा खाइसकेपछि पिरो हुन थालो, स्वाद थाहा पाउन थाल्नुभयो, अनि त्यसपछि गन्ध थाहा पाउन थाल्नुभयो। अब यस्तै रिपोर्ट आइरहेका छन्। अब यो प्रत्यक्ष रूपमा सबै लक्षणहरूलाई यसले काम गरेका छ भनेपछि त पक्कै पनि यसले कोरोनाको औषधि बन्न भनेर यो संसारमा आएको हो भन्ने लाग्छ मलाई। अब यो सामान्य व्यक्तिले अथवा सङ्क्रमित नभएको व्यक्तिले यो खान हुन्छ कि हुँदैन? अब यो हिजोका दिनमा हाम्रो यो 2500 वर्ष पहिलेदेखि आएको फर्मुला हो यो। हिजोका दिनमा कहिले पनि सामान्य मान्छेलाई पिताजीहरूले खुवाउनु भएन। अब मैले त यो अब दोस्रोचोटि म 14 वर्षको उमेरमा थिएँ यस्तै गोली बनाएको, मैले अहिले दोस्रो पटक चाहिँ फेरि अब आएर बनाइयो भनेपछि त्यति बेला चाहिँ ऊ थिएन। यो सामान्य रोग नलागेकालाई खानु हुँदैन भन्छु मैले। सङ्क्रमित भइसकेपछि मात्र सङ्क्रमित भए या अवश्य रुवाखोकी ला रुवा लाग्ने अनि ज्वरो आउने डायरिया हुने स्वाद थाहा नपाउने त्यस्तो अवस्था खानुभएको छ किनभने यो सरकारले चाह्यो भने बनाउन होइन चाह्यो भने अथवा यो यसको कति लाग्न सक्छ, लागत कसरी उत्पादन गर्न सकिन्छ, यो कति परिणाम उत्पादन गर्न सकिएला होइन? यो अब यो त यस्तो छ, दुईवटा पक्ष छ। अब हामी सरकारले गर्यो भने हामीले यसको फर्मुला सहित सरकारलाई दिन तयार छौँ, किन भन्दाखेरि राज्यको सम्पत्ति बनोस् भन्ने मेरो चाहना हो। यदि सरकारले गरेन भने औषधि व्यवस्था विभागमा हामी दर्ता गर्छौँ, एउटा कम्पनी आयुर्वेद कम्पनीको तर्फबाट औषधि व्यवस्था विभागमा दर्ता गरी भइसकेपछि आम जनताले लिगल भइसकेपछि सबैले पाउनुहुन्छ। भनेपछि सरकारले चाहेन भने पनि तपाईँ आफ्नै यो उत्पादन गरेर बजारमा ल्याउन आफै लागि पर्नुहुन्छ? त्यो त हामी गर्छौँ औषधि व्यवस्था विभाग। सरकारले त चासो देखाएको छैन, किन देखाएको छैन जस्तो लाग्छ तपाईँलाई? सरकार भन्नु भनेको के हो भन्दाखेरि अब यो आयुर्वेद रिसर्च सेन्टरहरू आदि इत्यादि छ, उहाँहरूले चाहिँ नि अब त्रिकटु र जेठी मधु मात्रै भन्नु छ, त्रिकटु र जेठी मधुले कुनै पनि भाइरस मार्दैन। अब त्यसो गर्दाखेरि मलाई लाग्छ त्यहाँ आयुर्वेद रिसर्च सेन्टरमा दक्ष व्यक्ति नभएको त होइन, प्रशस्त दक्ष व्यक्ति हुनुहुन्छ, तर अब कुनै त्यस्तो अदृश्य शक्तिले चापेर राखेको छ, उहाँहरूले चाहिँ नि राम्रो औषधि बाहिर ल्याउन सक्नु भएको छैन, अनुसन्धान भएको छैन। अब यो भएको अनुसन्धानलाई पनि अगाडि बढाउनु खोज्नु भएको छैन, उल्टै तैँले काम नगर भनेर धम्की दिन थाल्नुहोस् भनेपछि अब कुनै त्यस्तो बाह्य शक्तिले उहाँहरूलाई दबाब दिएको हुनुपर्छ। विषयमा तपाईँले अनुसन्धान गर्नुभएको विषयमा डब्लुएचओले चासो देला कि नदेला? होइन, डब्लुएचओले त दिन्छ, किन दिन्छ भन्दाखेरि डब्लुएचओ लाई भन्दा बाहिर मान्छेले जेसुकै भने पनि अहिले चाहिँ नि अहिले परिस्थिति त्यहाँ चाहे एलोपेथिकबाट होस् चाहे आयुर्वेदबाट होस् जताबाट आए पनि औषधि आओस् भन्ने पक्षमा छ डब्लुएचओ। अब उहाँहरूका केही अब मसँग डब्लुएचओका केही साथीहरूको तर्फबाट अब थोरै चाहिँ नि गर्न पर्ने पार गर्नुपर्ने चरणका विधिहरूको बारेमा पनि उहाँहरूले खबर गरिसक्नु भएको छ, र त्यसको चाहिँ हामी सुरुवात पनि गरेका छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? अब भन्नुपर्ने त थुप्रै थियो, किन भन्दाखेरि यो कोरोना आएको बेला सम्पूर्ण मानव समुदाय एकदम त्रस्त छ, त्रस्त भएको बेला सबै आफ्नो तर्फबाट आफै बचौँ, किन भन्दाखेरि हामीले सायद यसरी चाहिँ नि जुन अगाडि बढाएकोलाई नेपाल सरकारको तर्फबाट यसलाई सपोर्ट गरेको भएदेखि जेठ असारभित्रै चाहिँ यो औषधि मार्केटमा आइसक्थ्यो, आज चाहिँ हामी नेपालीहरू यसो लकडाउन बिहोर्नुपर्ने अवस्था थिएन। अब सरकारको तर्फबाट भएन भने जति बेला पनि सरकार सरकार भन्नुभन्दा सबै आफ्नो क्षेत्रबाट बाँच्ने, वैयक्तिक दूरी कायम गर्ने र यो विभिन्न जसरी चाहिँ जुन कोरोनाबाट बच्न सकिने बाहिर आइराखेका चाहिँ आधिकारिक दस्तावेजहरू छन् तिनलाई पढेर कोरोनाबाट बच्ने कोसिस गर्नु, सबै बचौँ र बाँच्न दिउँ भनेर भन्छु। हस् हस् हस्।